तपाईहरु एकातिर मोर पावरफुल अटोनोमी को कुरा गर्नुहुन्छ, फेरि अर्कोतिर घरिघरि गोर्खाल्यान्ड पनि भन्नुहुन्छ। हैन हेर्नुस्, भोलिको दिनमा हैन हामीले नि अन्योलमा पारेको हैन, अन्योलमा पारेको हैन, हैन दिने चाहिँ को दिने चाहिँ र हामीले नै बीजेपी को कमल को फूल को चिन्हमा भोट हाल्नु लागेको आज हामी नै जनतालाई आह्वान गर्छौं कि बीजेपी ले हामीलाई केही दिएन, गोर्खाहरूलाई ढाट्यो, छक्कायो, लण्डायो, यो विस्तारवादी पार्टीसँग हामी एकदमै सचेत र जागरूक हुनुपर्छ। तृणमूल कंग्रेस तपाईँहरू आफै आफै जानुहुन्थ्यो, यो होइन हामीले हामीले भाइ जिटिए जिटिए कमिटी बनाउने होइन, स्ट्यान्डिङ कमिटी समेत तपाईँहरूले बनाउनु नदिएको त होइन, त्यस्तो होइन, बिजेपीले नि हामीलाई यति लामो समयसम्म लड्नुहुँदा चाहिँ नि हामीले चाहिँ बिजेपीलाई सबक सिकाउनुको लागि पनि तृणमूलसँग एकपल्ट गठबन्धन गरेर हेरौँ भने भन्थ्यो, जातिलाई धोका दिने काम गरेको छैन, जीवनमा जतिसम्म बाँचिन्छ तबसम्म गोर्खाल्यान्डको लागि काम गर्छ, गोर्खाल्यान्डको सबैभन्दा विरोधी शक्तिसित हात मिलाएर पनि जातिले धोका दिनुभएको छ, त्यो पनि एउटा पोलिटिकल स्ट्राटेजी मुताबिक हो। खोज खबरको अरू भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस्। स्वतन्त्र पत्रकारितालाई आर्थिक सहयोगको निम्ति जोइन बटन थिच्नुहोस् अनि आफ्नो राशि चुन्नुहोस्। नमस्कार, म प्रज्वल छेत्री, खोज खबरमा यहाँहरूलाई स्वागत छ। 3.5 वर्षपछि विमल गुरुङ पक्षले कालेबुङमा आज दलीय कार्यालय नयाँ सुरु गरेको छ। यो कार्यालय उद्घाटनलाई केन्द्र गर्दै अनि चुनावी गतिविधिहरूसँगै कार्यकर्ताहरूसित कुराकानी गर्न गोर्खा जनमुक्ति मोर्चाका महासचिव रोशन गिरी कालेबुङ आएका छन्। यसै अवसरमा हामी यो सिधा कुराकानी गोर्खा जनमुक्ति मोर्चाका महासचिव रोशन गिरीसित गरिरहेका छौँ। हामी कार्यक्रममा तपाईँलाई स्वागत गर्छौँ। नमस्कार। चुनाव नजिकमा छ, के भनेर भोट माग्नुहुन्छ? चुनाव नजिकमा छ, भोटको लागि हाम्रोमा प्रशस्तै मुद्दाहरू छ है, हाम्रो मेनिफेस्टो बनिँदैछ र अहिलेसम्म अब जुन प्रकारले हाम्रो जनताको समस्याहरू छ त्यो समस्याहरूलाई अगाडि ल्याउनेछौँ। बिजेपीले जुन प्रकारले राजनीति गर्यो, जुन प्रकारले झुटको भुलभुलैयाको राजनीति गर्यो, त्यो कुराहरूलाई पनि उजागर गर्नेछौँ। पर्मनेन्ट पोलिटिकल सल्युसनको कुराहरू र त्यो कुरा हामीले कसरी प्राप्ति गर्नुसक्छ त्योहरूलाई पनि हामी अगाडि ल्याउनेछौँ र त्यही प्रकारले हामी जनता समक्ष जानेछौँ। बिजेपीले जुन प्रकारले बङ्गालमा एनआरसी लगाएर हामीलाई बेघर बनाउने कुचेष्टा गर्दैछ, त्यो कुराहरू पनि जनता समक्ष उजागर गर्नु। लोकसभा चुनावमा पनि तपाईँहरूले पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि भाजपालाको निम्ति भोट माग्नुभयो, अब योपालि फेरि विधानसभामा पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर नै तृणमूलको लागि भोट माग्नुहुने अथवा तृणमूलको सहयोगी भयो? हेर्नुहोस्, यस्तो हो, हामीले पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर हामीले भोट माग्यौँ। पर्मानेन्ट पोलिटिकल सल्युसन भाजपाले आफ्नो सङ्कल्प पत्रमा हाल्दाखेरि गर्नु त हामीले नै लगाएको हो, 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटस र पर्मनेन्ट पोलिटिकल सल्युसन गर्नु त हामीले लगाएको हो, तर हामीले गोर्खाल्यान्ड बुझेको थियौँ, गोर्खाल्यान्ड भएन भने पनि युनियन टेरिटोरी बुझेको थियौँ। तर के रहेछ होइन, भाजपाले जुन प्रकारले 7 अक्टोबरमा मिटिङ बोलायो गोर्खाल्यान्डको लागि चिठी दिएर 12 घन्टामा बङ्गालको बिजेपीको प्रेसराइजमा चिठी चेन्ज गरिदियो र जिटिएमा ल्याएर ठोकाइदियो नि, त्यहाँदेखिको पर्मनेन्ट पोलिटिकल सल्युसन चाहिँ भाजपाले दिने पोलिटिकल सल्युसन पर्मनेन्ट त्यो के हुँदो रहेछ त्यो त तपाईँहरूले अब बुझ्नु पऱ्यो नि। गोर्खाल्यान्ड दिने होइन, युनियन टेरिटोरी हुने होइन, र आजसम्म हामीले हेऱ्यौँ भने भाजपाले जुन प्रकारले बोडोहरूको समस्या समाधान गर्यो, बोडोलाई एउटा स्ट्रङ्गेस्ट फर्म अफ अटोनोमी दियो है, 2019 बोडोल्यान्ड टेरिटोरियल रिजनको एकर्ड साइन भयो अल बोडो स्टुडेन्ट्स युनियन एनडिएफबीहरूले है, त्यसमा हाँग्रामा महिलाहरू पनि थियो त्यति बेलाको बिटिसिएको चिफ होइन, त्यसमा अब पहिलाको आप्सुको भूतपूर्व अध्यक्ष युजी ब्रह्मा पनि थिए होइन, र बोडोल्यान्ड टेरिटोरियल रिजन बनायो, पहिला बोडोल्यान्ड एउटा अटोनोमस काउन्सिल हुँदाखेरि त्यति बेला उखरुल अरे यो त मणिपुरको कुराहरू हो, कोक्राझार, उदालगुडी, चिराङ र बक्सा 4 डिस्ट्रिक्ट थियो है, र त्यसलाई अहिले एक्सपेन्सन गरेर एरियाहरू वृद्धि गरेर आज बोडोहरूको त्यो एउटा जब चाहिँ माने आसाममा पनि बिजेपी
केन्द्रमा पनि बीजेपी सरकार हुँदाखेरि त्यो फर्म अफ अटोनोमी दियो भनेपछि बीजेपीले गोर्खाल्यान्ड दिने होइन र हामीले पनि आज अब तराई र डुवर्सको भूभागहरू गाभेर हामीले पनि त्यो टाइपको सोच राख्नुपर्छ र जबसम्म स्टेट गभर्मेन्ट अन बोर्ड हुँदैन तबसम्म पर्मनेन्ट पोलिटिकल सल्युसन हुँदैन किनभने यहाँ हेर्नुहोस् बिजेपीले गोर्खाल्यान्ड पनि दिँदैन युटी पनि दिँदैन तृणमूलले के दिने रहेछ पर्मनेन्ट पोलिटिकल सल्युसन तृणमूलले के दिन्छ कसो दिन्छ भोलिको दिनमा स्टेक होल्डर्सहरूले बात मार्नुपर्छ पर्मनेन्ट पोलिटिकल सल्युसनको लागि मिस ममता ब्यानर्जीले 15 डिसेम्बरमै जलपाइगुडीको प्राङ्गणबाट भनिसकेको छ पर्मनेन्ट पोलिटिकल सल्युसन दिन्छु भनेको छ गर्छु भनेको छ र अहिलेको जुन चाहिँ चुनावी घोषणा पत्रमा पनि उहाँको फरवर्डमा स्टेक होल्डर्स इलेक्टेड रिप्रेजेन्टेटिभ लोकल्सहरूसँग बसेर पर्मनेन्ट पोलिटिकल सल्युसन गर्छु भनेको छ हामीले हेरौँ न बिजेपीलाई हामीले यत्रो साथ दिउँ हामीले दिउँ नि त बिजेपीलाई साथ बिजेपीले के गरिदियो एउटा काँटीसम्म पनि त दिएन दिनु त पर्मनेन्ट पोलिटिकल सल्युसन र 11 जात गोष्ठी बाहेक पनि अब एउटा सेन्ट्रल युनिभर्सिटी पनि त दिनु सक्थ्यो त्यो पनि त दीर्घकालीन माग हो तपाईँहरूले पर्मनेन्ट पोलिटिकल सल्युसन बङ्गालभित्रकै व्यवस्था खोजिरहनु भएको हो जस्तो होइन अहिले यस्तो हो कि बोडोहरूले के व्यवस्था पायो बिटिआर के हो छुट्टै व्यवस्था हो केन्द्रको व्यवस्था हो विदिन दि स्टेट अफ आसाम हो र दुईवटा जग्गामा बिजेपी सरकार हुँदा त उनीहरूले एउटा छुट्टै राज्य या युनियन टेरिटोरी पाउनु सकेन भने हामीलाई दिन्छ हामीलाई दिन्छ हामी त अब यथार्थवादी हुनु पर्यो ठिकै छ नि त केन्द्रले दिँदैन तर राज्य सरकारबाट आउने व्यवस्था भनेको के हो त्यो अलिकति होइन विदिन स्टेटै भए तापनि हामी तराई र डुवर्सको भूभागहरू एक्सपेन्सन चाहन्छौँ भोलिको दिनको परिकल्पित गोर्खाल्यान्ड गोर्खाल्यान्डको माग त आज हामी हुँदाखेरि खालि गरिरहने होइन नि भोलिको दिन पनि हुन्छ नि त यो माग जहिले पनि सदा सर्वदा जबसम्म एचिभमेन्ट हुँदैन तबसम्म गर्नुपर्छ होइन भोलिको जेनेरेसनले पनि यो दायित्व लिनुपर्छ आज हामीले गरिराख्छौँ हामीले गोर्खाल्यान्डको मागलाई भुलेको छैनौँ तिलाञ्जली दिएको छैनौँ गोर्खाल्यान्डको माग गरि नै रहन्छौँ तपाईँहरूले अलग व्यवस्थाको कुरा गरिरहनु भएको छ यो चुनावी मेनिफेस्टोमा अलग व्यवस्था भनेर किन स्पष्टसँग उल्लेख गर्न नसक्नु हेर्नुहोस् व्यवस्थाको कुरा किन यहाँ हेर्नुहोस् होइन एउटा गोर्खाल्यान्ड हो एउटा युनियन टेरिटोरी हो सिक्स सेड्युल जनताले एउटा रिजेक्ट गरिसकेको व्यवस्था हो है र आज हामीले भन्नु सक्छौँ कि हामीलाई 244A दे होइन जुन प्रकारले कन्स्टिट्युसनको 22nd एमेन्डमेन्ट भएर आसाममा मेघालय बनाउँदाखेरि आज 244A लागु भएको थियो त्यो हामीलाई पनि दे भन्नु सक्छौँ तर भोलिको दिनमा सरकारले पनि गरेको हुनुपर्छ केन्द्र सरकार पनि यसमा दायी बनेको 244A विकल्प हुनसक्ला नसक्ला त्यो अर्को बहसको कुरा हो तर तपाईँहरू 244A चाहनुहुँदैछ भनेदेखि राज्य सरकारसित चुनावी सम्झौता गर्दाखेरि यो कुरा स्पेसली चुनावी मेनिफेस्टो हुनुपर्छ भनेर तपाईँहरूले किन दबाब बनाउन सक्नुभयो होइन यस्तो हो कि हामीले 244A हाल गोर्खाल्यान्ड हाल युनियन टेरिटोरी हाल भन्ने होइन बिजेपीले पनि पर्मनेन्ट पोलिटिकल सल्युसन हालेको बिजेपीले पनि गोर्खाल्यान्ड हालेको होइन र आज मिस ममता ब्यानर्जीले पनि पर्मनेन्ट पोलिटिकल सल्युसनको कुरा गर्दैछ र हामीले यत्रो दिन बिजेपीलाई साथ दिएर हामीले केही पाएनौँ हामीले एकपल्ट दिँदा के हुन्छ साथ चुनावी मेनिफेस्टोको त्यो प्रस्तावना जस्तो कुरामा फरवर्डमा मात्रै छ त्यो कुरा स्पेसल्ली मेन्सन गरेको छैन होइन फरवर्डमा पनि आएको त छ नि त होइन फरवर्डमा पनि आएको छ तपाईँहरूले त्यत्रो गरेर भारतीय जनता पार्टीले आफ्नो चुनावी मेनिफेस्टोमा उल्लेख गरेको कुरा त पुरा गरेन भनेपछि बङ्गाल सरकारले चुनावी मेनिफेस्टोमा स्पेसल्ली कुरा गर्दै नगरेको 244A पुरा गर्छ होला तपाईँ कसरी हेर्नुहोस् मिस ममता ब्यानर्जीले जलपाइगुडीको प्राङ्गणबाट भनिसकेको छ मोदीले सिलगढीबाट भनेको मोदीले मेरो सपना भनेको मोदीले ढाट्यो नि त मोदीले माधुरी हाटबाट होइन हामी एकपल्ट बिजेपीको जुन चाहिँ ढाँटको राजनीति छ त्यहाँदेखिको टाढो बसेर एकपल्ट हामीले यो 17 तारिकको चुनाउ 10 तारिकको चुनाउ जुन चाहिँ छ होइन 10 अप्रेलको चुनाउ 17 अप्रेलको चुनाउमा एकपल्ट मिस ममता ब्यानर्जीलाई साथ दिएर हेरौँ न सदा सर्वदाको लागि मिस ममता ब्यानर्जीकै पार्टीसँग टालिएर बस्छु त भनेको छैन एकपल्ट भन्दै तिनपल्ट तपाईँहरूले भारतीय जनता पार्टी भारतीय जनता पार्टीलाई दिउँ भारतीय जनता पार्टीले गरिदिन्छु भनेको थियो 2009 2014 जुन चाहिँ इलेक्सन मेनिफेस्टो थियो त्यहाँनिर भारतीय जनता पार्टीले एउटा
गोर्खाहरुको जुन चाहिँ दीर्घकालीन छ दार्जिलिङ डिस्ट्रिक्ट र डुवर्सको त्यसलाई हामी पूर्ण अवलोकन गरेर हामी समस्याको समाधान गर्छौँ भनेको थियो। एउटा कमिटीसम्म पनि बनाएन र बिजेपीको जुन प्रकारको राजनीति छ नि एउटा विस्तारवादी राजनीति त्यहाँदेखिको जनता सचेत हुनुपर्छ अहिलेको परिस्थितिमा र हामीले नै बिजेपीको कमलको फुलको चिन्हमा भोट हाल्नु लागेको आज हामी नै जनतालाई आह्वान गर्छौँ कि बिजेपीले हामीलाई केही दिएन गोर्खाहरूलाई ढाँट्यो छक्कायो लन्डायो यो विस्तारवादी पार्टीसँग हामी एकदमै सचेत र जागरुक हुनुपर्छ। तृणमूल कङ्ग्रेसले गर्यो तृणमूल कङ्ग्रेसले पनि हामीलाई पीडा र यातना दिएको होइन तर यो पालिको चुनावमा एकपल्ट हामी साथ दिएर हेरौँ न के गर्नु अप्सन को छ त बिजेपी र तृणमूल बाहेक को छ कङ्ग्रेस र लेफ्टको जुन चाहिँ गठबन्धन छ त्यो स्ट्रङ हुनसक्छ दुईवटा त आउँछ र हामीले दुईवटामा एउटालाई चुन्नै पर्यो नि त हामीले बिजेपी छाड्यौँ तृणमूललाई चुन्यौँ त्यसमा के छ तपाईँहरू अलग राज्य भन्ने दल भएकोले गर्दाखेरि अलग राज्यको सबैभन्दा विरोधी शक्ति तृणमूलसित मिलेर फेरि गोर्खाल्यान्ड होइन बिजेपीले पनि अलग राज्यको मागलाई विरोध गरि नै रहेको छ। दिलीप घोष आएर यहीँनिर अलग राज्य गोर्खाल्यान्डको मागलाई हामी विरोध गर्छौँ हामी कहिले पनि हामी यो मुद्दामा समर्थन छैनौँ भनेर भनिरहेको छ भने भोलिको दिनमा मैले भन्दैछु नि बिजेपीले पनि गोर्खाल्यान्ड दिने होइन युनियन टेरिटोरी दिने होइन एकपल्ट मिस ममता ब्यानर्जीसँग हामी साथ दिएर तराई र डुवर्सको भूभागहरू गाभेर हाम्रो क्षेत्रफल वृद्धि गरेर एउटा मोर पावरफुल अटोनोमी ल्याउँ न हामी त चाहन्छौँ स्टेटहुड भएन युटी भएन भने 244A पनि हामी चाहन्छौँ हामी बातचित गरेर हेर्छौँ नि के हुँदो रहेछ हेरौँ न त भोलिको दिनमा। तपाईँहरू एकातिर मोर पावरफुल अटोनोमीको कुरा गर्नुहुन्छ फेरि अर्कोतिर घरिघरि गोर्खाल्यान्ड पनि भन्नुहुन्छ होइन हेर्नुहोस् भोलिको दिनमा होइन हामीले नि किन अन्यलमा पारेको होइन अन्यलमा पारेको होइन होइन दिने चाहिँ को दिने चाहिँ को हामीले त भोलिको दिनमा एकदम अडिग भएर गोर्खाल्यान्ड कि गोर्खाल्यान्ड भएर बस्दा पनि भयो नि त जनतालाई खालि त्यो भनेर तर यथार्थमा चाहिँ के हुनसक्छ त बिजेपीले त आफ्नो चरित्र त देखाइदिइसक्यो त अब के चाहिँ हुनसक्छ त्यो बुझ्नु पऱ्यो नि हामीले यथार्थवादी राजनीति गर्नु पऱ्यो नि। ठिक छ यथार्थवादी राजनीति भनेको यो बङ्गालभित्रकै अर्को व्यवस्था बङ्गालभित्रकै व्यवस्था बिजेपीले पनि दिन्छ बिजेपी भोलिको दिनमा सत्तामा आयो भने बिजेपीले पनि त्यो व्यवस्थाभन्दा ठुलो व्यवस्था दिँदैन र त्यसले गर्दा यथार्थवादी राजनीति चाहिँ त्यसलाई भने यो दार्जिलिङ तराई डुवर्सलाई लिएर अलग्गै व्यवस्था हुन्छ भनेर तपाईँहरूको ममता ब्यानर्जीसित यो चुनाव अगाडि केही सम्झौताहरू त्यस कुरा होइन त्यो म खुलस्त गर्नु चाहदिनँ तर हामीले जहाँसम्म हाम्रो अडानलाई हामीले स्पष्ट राखेको छौँ तराई र डुवर्स र पहाड मिलाएर एउटा हामीलाई पर्मानेन्ट पोलिटिकल सल्युसन गर्नुपर्छ भन्ने तपाईँहरूको सम्बन्ध त यो चुनावी रणनीतिकार पिकेसित मात्र अरे भन्छ मुख्यमन्त्री ममता ब्यानर्जी होइन अब हेर्नुहोस् त्यो मैले सबै उजागर गरेर यहाँनिर भनिरहनु आवश्यक छैन भनिदिनुहोस् न विमल गुरुङले त अलिअलि पिकेसितको सम्बन्धको कुराहरू स्वीकार होइन पिकेसँग पनि छ हाम्रो स्टेटसँग पनि छ स्टेटसँग नभइकन पिकेसँग खालि भएको भए यत्रो यो सबै कुरोहरू हुँदैन स्टेटसित छ तपाईँहरू भन्नुहुन्छ मुख्यमन्त्री ममता ब्यानर्जीले कहिले भनेन विमल गुरुङहरू हामीसित छ होइन त्यो अब बाध्यता होला नि पोलिटिकल कम्पल्सन होला भन्नुहोस् न अन्त हामीलाई केही पनि छैन हामी चाहन्छौँ हाम्रो जनताको इच्छा र आकाङ्क्षा पुरा भएको है त्यो हामी चाहन्छौँ र त्यसको लागि हामी काम गरि नै रहन्छौँ। विमल गुरुङले भन्दै थिए पिकेसित यो हामीले चुनावी व्यापार गरेको यो जातिको निम्ति हो भन्दै थियो यो कस्तो खालको व्यापार कसरी भन्नुभएको कसरी भन्यो चुनावको व्यापार व्यापार त जातिको निम्ति गरेको व्यापार हो भन्नु हुँदै थियो व्यापार भनेको छैन चुनावको लागि एउटा होइन चुनावको लागि एउटा यो हाम्रो व्यापार हो भन्नु होइन स्ट्राटेजी व्यापार हो त्यो होइन हामी बिजेपीसँग बसेको भए होइन बिजेपीले के चाहिँ दिनु सक्थ्यो त के चाहिँ हाम्रो त्यहाँ एउटा अहिले बनाएको छ नि एउटा स्लोगन योद्धा बाँचे युद्ध बाँच्छ भन्ने बिजेपीले दियोस् भनेर बिजेपीलाई दबाब दिने कामहरू तपाईँहरूले किन गरेनौ बिजेपीसँग एक्लै होइन हामीले जब 7 तारिकको मिटिङमा चिठी आयो नि हामीले बिजेपीलाई हामीले अरू घटक दललाई पनि बोलाऊ भनेर चिठी दिएको छौँ चिठी होम मिनिस्ट्रीको माने रिसिभ गरेको चिठी हाम्रोमा छ आउने दिनहरूमा सार्वजनिक गर्छौँ मैले भन्नु त भनिसकेँ त्यो त चिठी आएपछि मात्रै नत्र होइन भाइ चिठी होइन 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 एकछिन यो चिठी म सार्वजनिक गरिदिन्छु कि चिठी आउनुभन्दा अगाडि होइन
चिट्ठी आउनुभन्दा अगाडि होइन हामीले झन्डै यो कुरा हामीले 30 जुलाईमा दिएको छौँ होला चिट्ठी 30 जुलाईमा हामीले होम मिनिस्ट्रीलाई चिठी दिएको थियौँ त्यसमा जिएनएलएफ सिपिआरएम गोर्खाल्यान्ड राष्ट्र निर्माण मोर्चा सुमेटी मञ्च एबिजिएल सबैलाई बोलाउनुपर्छ भनेर दिएको थियौँ हामी पनि चाहन्छौँ सबै मिलेर समाधान होस् भन्ने त्योभन्दा अगाडि त तपाईँहरू आफै जानुहुन्थ्यो यो होइन हामीले हामीले भाइ जिटिए स्टेरिङ कमिटी समेत तपाईँहरूले बनाउन नदिएको तपाईँ आरोप छ त्यस्तो होइन कि कस्तो हामीले नि जब चाहिँ 2008मा ट्राइपार्टाइट टक्स भएको थियो नि त्यति बेला हामीले नि सबै सर्व पार्टीको डेलिगेसन लगेको थियौँ यहाँबाट जानेहरूमा लक्ष्मण प्रधानदेखिको लिएर त्यति बेला आर मोक्तान उहाँ अर्कै पार्टीमा हुनुहुन्थ्यो आर मोक्तानदेखिको लिएर मोहन दुखुनदेखिको लिएर सबै गएको हो भाइ हामी लगेको नलगेको होइन तर गएपछि ठोस कुरा हुनुपर्छ हामीले ठोस कुरा गर्दै आएको हामी त भाइ माग्नेहरू हो नि त माग्नेलाई नदिएपछि के चाहिँ गर्नु नदिएपछि चाहिँ के गर्नु उनीहरूलाई दबाब बनाउने किसिमको दबाब रणनीति र दबाब हामीले बनाएकै हो तर करेङ्गे देखेङ्गे त्यसमै खालि लट्याइदियो नि त त्यही कारण त हामीले जब चाहिँ हाम्रो गोर्खाल्यान्डमाथि टक्स बोलाएर चिट्ठी चेन्ज भयो 7 अक्टोबरको त्यहाँदेखिको हाम्रो मन पनि बिजेपीमाथि चेन्ज भएर हामीले बङ्गालतर्फ हेऱ्यौँ यो 2019 इलेक्सन सके लगतै तपाईँहरूले त पिकेसित त्यति बेला भेट भएको आनन्द बजार पत्रिकाले त लेख्यो होला लेख्यो राज्यसित धकिँदै गरेको अवस्था देखेर होइन त्यस्तो भएको त्यस्तो होइन त्यस्तो होइन त्यसो किन गोर्खा जनमुक्ति मोर्चालाई खालि 7 अक्टोबरको चिठी आयो किन आयो त्यस्तो हामीले कदाचित गरेको छैनौँ जातिलाई धोका दिने काम गरेको छैनौँ जीवनमा जतिसम्म बाँचिन्छ तबसम्म गोर्खाल्यान्डको लागि काम गरिन्छ गोर्खाल्यान्डको सबैभन्दा विरोधी शक्तिसित हात मिलाएर पनि जातिले धोका दिनुभएको छ त्यो पनि एउटा पोलिटिकल स्ट्राटेजी मुताबिक हो त्यो सदा सर्वदाको लागि हात मिलाएको होइन एउटा चुनावको लागि मिलाएको हामीले गोर्खाल्यान्डको पक्षधर भनेर बिजेपीसँग मिलाएकै हो त के चाहिँ तछार्यो बिजेपीले पोलिटिकल स्ट्राटेजी भन्नुहुँदैछ अहिले तपाईँहरूको समर्थकहरू नजिकका नेताहरू भटाभट दल छोड्दै गइरहेको होइन हेर्नुहोस् अब यहाँनिर पैसाको चलखेलदेखिको लिएर दुनियाँभरको प्रलोभन देखाएपछि त्यो चलखेल हुन्छ जानेहरू जाँदै गर्छ नि जानेहरू जाँदै गर्छ नि नजाने भनेर हामीले उनीहरूलाई भन्नु सक्दैनौँ तपाईँले पनि पोलिटिकल स्ट्राटेजीको कुरा गर्दै हुनुहुन्छ त्यो छोडेर जानेहरूले पनि अलिक विवादस्पद बयानहरू दिइरहेको छ होइन आन्तरिक सम्बन्ध होइन यस्तो छैन फेरि भाजपासँग हाम्रो आन्तरिक सम्बन्ध हामीले टुटाएको हो भाजपासँग त हाम्रो एकदमै राम्रो सम्बन्ध थियो तर त्यो सम्बन्ध हामीले भाजपाले केही नगरिदिँदाखेरि टुटाएको भनेपछि यो आउने चुनावमा तपाईँहरूको लागि चुनौती भाजपा कि विनय तामाङ पक्षको होइन हाम्रो प्रतिस्पर्धा दुईसँगै छ होइन माने दुईवटै दलसँग छ बिजेपी जिएनएलएफ कम्बाइनसँग पनि छ जिटिए टूसँग पनि छ हामी आफ्नो ताकतमा हामी मैदानमा उत्रिन्छौँ हामी गर्छौँ तपाईँहरूको यो चुनाव उम्मेदवारलाई लिएर 23 तारिक घोषणा हुने भनिरहेछ यो तपाईँहरूको अरू मुद्दाहरू कुन कुन केलाई प्राथमिकता दिनुहुन्छ यो अलग्गै तराई डुवर्सको व्यवस्थाहरू सँगसँगै अरू मान्य मुद्दाहरू के हुन्छ होइन अब हामी त अब पर्मानेन्ट पोलिटिकल सल्युसनदेखिको लिएर 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटस दिनुदेखिको लिएर बेरोजगारीको समस्यादेखिको लिएर एडुकेसनलाई अप्लिपमेन्टदेखिको लिएर हेल्थ केयर सिस्टम ड्रिङ्किङ वाटर त्यहाँदेखिको अन्य विषयहरूमा पनि हामी जोड दिन्छौँ यो कुराहरू जम्मै अघिल्लो चुनावहरूमा पनि तपाईँहरूले मेनिफेस्टोमा उल्लेख गर्नुभएको जिटिएमा तपाईँहरू पनि हुनुहुन्थ्यो त्यति बेला पनि कुरा जिटिएमा जति सक्दो जिटिएमा पनि खिचातानी बहुत भएको हो भाइ जिटिएको नि पावरहरूको ट्रान्सफर सही नहुँदाखेरि जिटिएमा के गल्ती भएको थियो भनौँ त जिटिएमा मेमोरेन्डम अफ एग्रिमेन्ट पनि साइन भयो एक्ट पनि बनियो तर जब चाहिँ एक एकवटा डिपार्टमेन्ट ट्रान्सफर भयो नि त्यति बेला चाहिँ त्यहाँ चाहिँ कन्जुसी भएको र त्यो कन्जुसीको विरुद्धमा चाहिँ हामीले सुप्रिम कोर्टमा केस लगाएको केस लाउनु जाँदा चाहिँ केसको दर्ता गर्ने मान्छे चाहिँ विनय तामाङ हो र त्यो प्रकारको स्थिति हो
अब यो विधानसभा चुनाव सकेपछि फेरि जिटिए चुनाव हुनुपर्छ भन्नेतिर तपाईहरु जानुहुन्छ हामीले भन्दैछौ त पर्मनेन्ट पोलिटिकल सोलुसन जिटिएबाट त हामीले रिजाइन गरेको हो अब फेरि जिटिएमा जानुहुन्न जिटिएमा जाने कुरै आएन नि जिटिएमा किन जानु हामी चाहन्छौ पर्मनेन्ट पोलिटिकल सोलुसन जिटिए ले हाम्रो जनआकांक्षा पूरा गरेन पर्मनेन्ट पोलिटिकल सोलुसन तराई र डुवर्सको भूभागहरू मिलाएर एउटा पावरफुल फर्म अफ अटोनोमी जुन चाहिँ यथार्थ हो त्यो दियो भने केही समस्याको समाधान हुन्छ भन्ने लाग्छ तर हामी गोर्खाल्यान्डको लागि हामी काम गरि नै रहन्छौँ योपालि अलग राज्यको सबैभन्दा ठुलो विरोधी शक्तिसित तपाईँहरू सहयोगी भएर काम गरिरहँदा फेरि जनताले तपाईँहरूलाई पत्याउँछ कि होइन हेर्नुहोस् मैले भन्दैछु त प्र्याक्टिकलिटी चाहिँ के चाहिँ छ त प्र्याक्टिकलिटीमा जानु पऱ्यो नि त के चाहिँ हुनसक्छ त जनतालाई हामी जहिले पनि भावनामा गोर्खाल्यान्डको मुद्दामाथि बगाएर राजनीति गरिरहने त त्यही खालि हुन्छ हाम्रो धर्म त्यही खालि हुन्छ त्यो हुँदैन भाइ हामीले अर्को दिशातर्फ पनि काम गर्नुपर्छ आज बोडोहरू हेरौँ त 1500 बन्दुकधारीहरूले समर्पण गर्यो बिटिआर पाउँदाखेरि उनीहरूको बोडो क्षेत्रहरू त्यहाँनिर समावेश भयो तिनीहरूले मोर पावर पायो तर स्टेटहुड त पाएन नि त भाइ त्यत्रो सङ्घर्ष गरेर पनि र हामीले अब देख्दैछौँ कि दुईवटा जग्गामा बिजेपी सरकार हुँदा त्यो दियो भने हामीलाई चाहिँ के चाहिँ गर्छ त हामीलाई दिन्छ 2017 तपाईँहरूले दिन्छ भनेर नै आन्दोलन गर्नुभएको थियो हामीले त आन्दोलन त गरेको हो नि तर भएन भएन दिएन चुक कहाँ भएको चुक कहाँ भएको अनित्र विनय थापा बिक्री हुँदाखेरि गोर्खाल्यान्डको माग 60 दिँदाखेरि 105 दिनको स्ट्राइक भएर अलिकति पर्खेर जब चाहिँ विश्वव्यापी गोर्खाहरूले साथ दिएको थियो भारतव्यापी गोर्खाहरू एकत्रित भएको थियो त्यति बेला उनीहरूले पर्खेर हेर्नु पर्थ्यो जिटिएको चौकीको लोभ गर्नु हुँदैन थियो ममता ब्यानर्जीले अन्याय अत्याचार गरेर दबाउँदा फेरि होइन होइन जिटिए दबाएको त हामीले पनि सहिरहेको थियौँ त 3.5 वर्ष विस्थापित भएर पनि हामी बाहिर बस्यौँ त बिजेपीले केही नगरिदिँदा पो हामीले हाम्रो रणनीति परिवर्तन गऱ्यौँ त महेन्द्र पिलामा आएको थियो माग्ने ठाउँमा हामी जानुपर्छ केन्द्र भनेको हेर्नुहोस् महेन्द्र पिलामा एउटा एकदमै सम्माननीय व्यक्ति हो है उहाँको स्थान अलग्गै छ है हामी एज अ पोलिटिकल पार्टी हामीले हाम्रो धर्म निभाएर काम गरेको हौँ तर जहिले पनि झुटको राजनीति बिजेपीले गरेपछि चाहिँ हामीले गर्नु चाहिँ के गर्नु त हामीले के चाहिँ गर्नु तपाईँहरू तृणमूलसित मिल्नै पर्ने त बाध्यता तपाईँहरूलाई आइपऱ्यो होला साधारण मानिसहरूलाई त्यस्तो बाध्यता नहुनसक्छ होइन बिजेपीले नि हामीलाई नि यति लामो समयसम्म लड्नुहुँदा चाहिँ नि हामीले चाहिँ बिजेपीलाई सबक सिकाउनुको लागि पनि तृणमूलसँग एकपल्ट गठबन्धन गरेर हेरौँ भन्ने रणनीति अप्नाएको ठिक छ अहिले हामीसित कुरा गर्नुभयो समय दिनुभयो धेरै धेरै धन्यवाद अहिले हामीले यो खोजखबरमा सिधा कुराकानी गोर्खा जनमुक्ति मोर्चाका महासचिव रोशन गिरीसित गऱ्यौँ उनको यो छोटो समय मात्र रहेकोले गर्दा हामीले धेरै समय लिन चाहेनौँ आगामी दिनमा आगामी चुनावको अवधिमा फेरि पनि उनीसित हाम्रो भेट हुनेछ भन्ने प्रतिबद्धतासहित यो कार्यक्रममा यहीँ अन्त गर्छौँ धन्यवाद